बंगालमा सरकार बन्यो भने एसआरमा जति पनि नाम काटेको छ डिटेल भएको छ उहाँहरूको नाम फर्काइदिन्छु भने नाम काट्ने को रहेछ? नाम काट्ने को रहेछ भन्नुहोस् त? आज त उनले भने नि त तपाईहरुको बंगाल सरकारमा हामी आयौं भने गोर्खाहरूको नाम काटेको फेरि फर्काइदिन्छु भने चाहिँ नाम काट्ने हामी हो भनेर थाहा पाए उनीहरूले। अनि यत्रो भोट दिएर जिताएपछि नाम त बिजेपीले काट्दै गर्छ नि त। अमित शाह कमानको मालिक हो, उसले डिसिजन लिन सक्छ? कमानको मालिकले कि कमान किन्यो हो उसले? पहाडको घरि आउँछ 500 दिनु भन्छ। बिजेपी पहाडबाट सुरु भएको, यसको पतन पहाडमै गरिदिनु पर्छ। र आज सुकुनामा बीजेपी पार्टीका गृहमन्त्री अमित शाह आउनु भएको रहेछ। दार्जिलिङ त आउनु सक्नु भएन, धेरैपल्ट आउनु भनेर झुक्काउनु भयो, तर सुकुनासम्म चाहिँ आइदिनु भएछ। उहाँलाई धेरै धन्यवाद नै दिन्छु, एटलिस्ट सुकुनासम्म आइदिनु भयो। तर सुकुनामा आएर भक्को ढाँटेर जानु भएछ। यत्रो ढाँट्नु भएछ, यस्तो ढाँट्नु भएछ कि लेबुङमा बोलेको एमपी इलेक्सनमा बोलेको भुलिनु भएछ। अहिले आएर कमानको दिदीबहिनीहरूलाई बंगालमा जित्यो भने चाहिँ 500 रुपियाँ रोज दिन्छु भन्नुभयो। लेबुङमा आएर दिल्लीमा एमपी इलेक्सन जित्यो भने 500 दिन्छु भन्नुभएको थियो, त्यो भुलिनु भएछ। इलेक्सनै पछाडि आएर उहाँ ढाँट्नुहुन्छ अनि हामीले पत्ताउँथ्यौं, तर यसपालि चाहिँ पत्ताउँदैन। हेर्नुहोस्, उहाँहरूले पहिल्यै दिएको पत्ताउँथ्यो, उहाँहरूले पहिला दिएको। यति साह्रो हाम्रो कमानवासीलाई उहाँहरूले ढाँट्नु भयो। इलेक्सन अगाडि 800 रुपियाँ दिन्छु भने कमानमा हो किन बिजेपी पार्टीले इलेक्सनमा आएर अगाडि आएर अहिले आएर घटाएर अमित शाहले 500 दिन्छु भने चाहिँ आज गएर यहाँ कमानले पाउँदै गरेर रोज त प्लङडुले नपाएर कस्तो गाह्रो भइरहेको छ। 500 ऊ कमानको मालिक हो, लु भन्नुहोस् त। अमित शाह कमानको मालिक हो, उसले डिसिजन लिन सक्छ? कमानको मालिकले कि कमान किन्यो हो उसले? पहाडको घरि आउँछ 500 दिनु भन्छ। लेबुङमा आएर 500 दिन्छु भनेको, अस्ति भर्खर आएर कमानमा 800 दिन्छु भन्दै थियो। अहिले फेरि आएर अमित शाहजीले कमानवासीलाई 500 दिन्छु भन्दै। अब कमानवासी त्यति साह्रो पहिलाको जस्तो सोझो छैन, बुझ्छ उहाँहरूले। हेर्नुहोस्, उहाँहरूले बुझ्छ। त्यही पनि बंगालमा जित्यो भने अरे, बंगालमा जित्यो भने बंगालमा जित्दैन कहाँबाट दिन्छ लु भन्नुहोस् त? बंगालमा जित्दैन जित्दैन। तर मैले आजसम्म पनि बिजेपी पार्टीलाई पर्खेको थिएँ। आज मैले भनेको थिएँ नि त, बिजेपी पार्टीले उनीहरूको मेनिफेस्टोमा गोर्खाल्यान्ड दिन्छु भनेर क्लियर लेख्यो भने मैले अमर लामा सर, विजय सर, रुदेन सरलाई ड्रप गराएर उहाँहरूलाई समर्थन गरिदिन्छु भनेको थिएँ मैले। हेर्नु, पब्लिकली अनाउन्स गरेको थिएँ। र आज आएर पनि उहाँहरूले गोर्खाल्यान्डको केही कुरा ग पनि गरेन, मेनिफेस्टोमा पनि हालेन। आजसम्म पर्खेको थिएँ मैले, एटलिस्ट गृहमन्त्रीले केही भन्छ भनेर। आज पनि उहाँहरूले गोर्खाल्यान्ड दिन्छु भनेको पनि म अमर सर, विजय सर र रुदेनलाई विथड्र गरिदिन्थेँ। हेर्नुहोस्, विथड्र गरिदिन्थेँ मैले भनेको थिएँ। अनि म भनेको कुरा गर्छु, उनीहरूले यस्ता इलेक्सनसम्म भन्दैन म कहिले पनि। हेर्नुहोस्, उहाँहरूले के भनेछ फेरि, बंगालमा सरकार आयो भने 6 महिनामा गोर्खाहरूको समस्याको समाधान गरिदिन्छु भने अरे। पहिला आएर सपना भन्यो, अस्ति आएर बंगाल विभाजन गर्दिन भन्यो अमित शाहले भन्यो। अहिले 6 महिनामा गोर्खाहरूको सपना। अनि तपाईहरु त दिल्ली सरकारमा हुनुहुन्छ, दिल्ली सरकारमा बंगाल भन्दा पनि ठुलो सरकार छ कि छैन? बिजेपी बंगाल भन्दा पनि ठुलो सरकार। बंगाल सरकार गृहमन्त्रीलाई अहिले चाह्यो भने गोर्खाहरूको समस्या समाधान उहाँहरूले बंगालमा हामी 6 महिनामा मात्रै गरिदिन्छु भन्दैछ। हेर्नुहोस्, उहाँहरूले एमपीमा आएर के भन्न भोट मागेको थियो? गोर्खाको समस्याको समाधान गर्छु भनेर भोट मागेको थियो थिएन? ल भन्नुहोस् त। यति साह्रो हेलचेक्रा, यति जे पाए त्यही बोल्छ, जे पाए त्यही। हेर्नुहोस्, एउटा गृहमन्त्री भएर अनि 6 महिनामा चाहिँ बंगालमा सरकार आयो भने मात्रै अरे। हेर्नुहोस्, उहाँहरूले एमपी भोट लगेको भुल्यो। बंगालमा सरकार आउँछ बिजेपीको, लु भन्नुहोस् त। अन्त उनीहरूलाई थाहा छ यहाँ जे भने आउँदैन दिनु पनि पर्दैन भनेर भयो। उनीहरूले भोलिको दिनमा तिमीहरूले दिएन मैले दिइनँ भन्छ अब गएर। हेर्नुहोस्, अनि त्यस्तो बकमफुसे स्टेटमेन्टहरू दिन्छ। अब गयो त्यो दिन, अब त्यो दिन गयो, बिजेपीले त्यो याद गर्नुपर्छ। अब त्यो दिन गयो, तपाईहरुले जे भन्दा त्यही पत्ताउने दिन गयो। अनि अर्को कुरो अरु के भन्नुभएछ भने बंगालमा सरकार बन्यो भने एसआरमा जति पनि नाम काटेको छ डिटेल भएको छ उहाँहरूको नाम फर्काइदिन्छु भने नाम काट्ने को रहेछ? नाम काट्ने को रहेछ भन्नुहोस् त? आज त उले भने नि त
तपाईहरुको बंगाल सरकारमा हामी आयौं भने गोर्खाहरूको नाम काटेको फेरि फर्काइदिन्छु भने चाहिँ नाम काट्ने हामी हो भनेर थाहा पायो उनीहरूले। अनि यत्रो भोट दिएर जिताएपछि नाम त बिजेपीले काटेको रहेछ नि त, लाइनमा बिजेपीले उकाएको छ नि त, एकपल्ट होइन धेरैपल्ट डकुमेन्ट उनीहरूले मागेको रहेछ नि त। यति सर यो त अहिले सब जुडिस म्याटर बनाइदिएको छ, जज भन्दा पनि ठुलो भएछ उहाँहरू त। हेर्नुहोस् नाम काट्दिने दिन बंगाल सरकारमा आउँदैन भनेर याद छ उनीहरूलाई। अन्त सरकार हामीले काटे फेरि उहाँहरूलाई हामीले दिल्ली सरकारलाई भोट बनाएर हाम्रो गोर्खालाई दिएको केही भ्यालु छैन। लु भन्नुहोस् त, राज्य विष्टले 15 दिनमा नाम काटेको फर्काइदिन्छु भनेको हो कि होइन? फर्काइदियो। यहाँ कतिजना डिलिट भएको छ, हाम्रो लिडर जैतुना दिदीको पनि डिलिटै छ। यस्तो धेरै छ यहाँ डिलिट हुने अझै पनि। हेर्नुहोस् तर उहाँहरूले आज कन्फेस गरे कि गोर्खाहरूको नाम चाहिँ बिजेपीले नै काटेको रहेछ भनेर। हेर्नुहोस् कन्फेस गरे नि त्यो कुरो। उहाँहरू जिते भन्छ फर्काइदिने, हारे हुन्छ फर्काइदिन भन्ने। ल भन्नुहोस् त। अनि यत्रो बिना उहाँहरू फेरि एउटा कुरो, कुनै हालतमा पनि बंगालमा बिजेपी आउँदैन, त्यो सबैलाई याद छ, सबैलाई याद छ। र बिजेपी पहाडबाट सुरु भएको, अब यसको पतन पहाडमै गरिदिनुपर्छ। हेर्नुहोस् पहाडमै गरिदिनुपर्छ। बिजेपी पहाडबाट सुरु भएको, यसको पतन पहाडमै गरिदिनुपर्छ। यसको पतन हेर्नुहोस् अहिले एसआरको बंगाल सरकारमा आएर नाम फर्काइदिन्छु भन्दैछ नि, जिएनएलएफको इलेक्सन कमिसनबाट नाम काटेको फर्काइदियो। लु भन्नुहोस् त, जिएनएलएफले बिजेपीलाई त्यत्रो सघायो, उहाँहरूको इलेक्सन कमिसनले, उहाँहरूको बिजेपी सरकारको इलेक्सन कमिसनले जिएनएलएफको नाम काट्दै फर्काइदियो। उहाँहरूले त अहिले पनि सघाउँदैछ त। लु भन्नुहोस् त। तर एउटा कुरो म जिएनएलएफको दाजुभाइहरूलाई भन्छु, तपाईहरुले सुभाष घिसिङलाई रेस्पेक्ट गर्नुहुन्छ भने, तपाईहरुले सुभाषवादलाई फलो गर्नुहुन्छ भने, आजसम्म जिएनएलएफ को कार्यकर्ताहरू सुभाष घिसिङको फ्रेमलाई हेरेर गर्दछ उहाँहरूले। अनि सुभाष घिसिङलाई पहाडको सबै मान्छेले केही न केहीमा मनबाट रेस्पेक्ट गर्छ, उहाँको डिसिजनलाई रेस्पेक्ट गर्छ। अनि म पनि रेस्पेक्ट गर्छु। हेर्नुहोस् मैले मेरो लिडरसिपमा सुभाष घिसिङको रोहिणी रोडलाई सुभाष घिसिङ पद बनाइदिएको बेला मसँग विनय तामाङज्यू पनि हुनुहुन्थ्यो। अनि विमल गुरुङज्यूको लिडरसिपमा उहाँले सुभाष घिसिङले जुन एउटा भानुभवनमा ठुलो खुकुरी राख्नु भएको थियो, त्यो उक्काएर फ्याँकिदिएको थियो। त्यसलाई पनि हाम्रो लिडरसिपमा त्यसलाई विनय तामाङज्यू, त्यति बेला हामीले उहाँहरूको खुकुरी उठाएर फेरि भानुभवनमा राखिदियौँ, किन कुनै लिडरले गरेको कुरा हामीले भत्काउनु हुँदैन भनेर। त्यसपछि मेरै लिडरसिपमा मैले सुभाष घिसिङको जुन बनाउनु भएको थियो भानुभवन, त्यो भानुभवनको भित्रको रङ्गमञ्चन भवन सुभाष घिसिङ भवन भनेर राखिदिए। त्यस पछाडि सुभाष घिसिङले ठुलो कालीमाको मूर्ति भानुभवनमा राख्नु भएको थियो, त्यो उकाएर फ्याँकिदिएको थियो। त्यो मूर्तिलाई पनि मैले ल्याएर पूजा गरेर इन्स्टल गरेर राखिदिएँ। अनि मन्जु पार्कमा उहाँको समाधि बनाउनु जिएनएलएफको हाम्रो लिडरहरूले एनओसी माग्नु भएको थियो, त्यो एनओसी दिएर उहाँहरूले अहिले सुभाष घिसिङको राम्रो समाधि बनाउनु भएको छ। एटलिस्ट म यो सुभाष घिसिङको आइडियोलोजी फलो गर्छु, किनभने सुभाष घिसिङले आज म जहाँ उभिएको छु नि, यहाँ बोल्ने बनाएको छ मलाई, जुन औँदामा पर्छ सुभाष घिसिङले एउटा देन हो कि एउटा किपर चाहिँ ल्याइदिएको थियो नि त। हेर्नुहोस् उहाँले गोर्खाल्यान्डको आन्दोलन गरेर केही न केही गोर्खाहरूलाई एउटा किपट ल्याइदिएको, अनि उसले बुझ्यो यो आदि डिस्ट्रिक्टमा चाहिँ स्टेट हुँदैन भनेर बुझेर मिरिकमा गोर्खाल्यान्ड चाहिँ नफल्ने बन्तरलो भनेर उहाँले एउटा पहाडलाई सिग्नल दिएको। त्यो हामीले बुझ्नु पर्थ्यो, उहाँहरूले पहाडमा अशान्ति गर्नु हुँदैन, यही हामीले जे कुरो ल्याएको त्यसलाई स्याहार्नुपर्छ भनेर सिग्नल दिएको। अनि मैले त्यसलाई फलो गरेँ। अनि सुभाष घिसिङले उहाँको स्वर्गवास हुनुन्जेलसम्म पनि उहाँले टिएमसी गभर्मेन्टसँग एलायन्स गरेर बस्नु भएको। हेर्नुहोस् अनि उहाँले एलायन्स गरेर आफ्नो कार्यकर्तालाई पहाड चढाएर प्रोटेक्सनको लागि प्रोटेक्ट गरेर सरकारसँग मिलेर उहाँ बस्नु हुँदैन कामहरू। अनि टिएमसी सरकारले सुभाष घिसिङलाई उहाँको पार्थिव शरीर पनि विथ रेस्पेक्ट पाइलट दिएर दार्जिलिङ मिलेर राम्रो श्रद्धाञ्जली दिएको यही टिएमसी गभर्मेन्टले। अनि सुभाष घिसिङले अन्तिम सास पनि टिएमसी गभर्मेन्टसँग एलायन्स गरेर बनाएको। र सुभाष घिसिङको आइडियोलोजी मान्ने, सुभाष घिसिङको फलोअर हो भने तपाईँहरूले सुभाष घिसिङको लागि एउटा श्रद्धाञ्जली नै हुन्छ। यसपालिको भोट चाहिँ सुभाष घिसिङको आइडियोलोजीलाई जसले मान्छ अनित थापाले, म सुभाष घिसिङको आइडियोलोजी अहिले फलो गरेर सरकारसँग मिलेर पहाड बनाउनुपट्टि लागेको छु। तपाईँहरूले यस आइडियोलोजी सुभाषजीलाई माया गर्नुहुन्छ भने, सुभाष घिसिङको आइडियोलोजी फलो गर्नुहुन्छ भने यसपालिको भोट तपाईँहरूले सुभाष घिसिङलाई श्रद्धाञ्जली चढाएको जस्तै टर्च लाइटमा भोट हालेको हुनुपर्छ। हेर्नुहोस् अनि सुभाष घिसिङ पनि आत्माले शान्ति पाउँछ। तपाईँहरूलाई म यही रिक्वेस्ट गर्छु,
अब हाम्रो हातमा धेरै कम्ती समय छ। आजसम्म हामीले पहाडमा एउटा इलेक्सन फेस्टिभल जस्तो हामीले ल्याइदिएको छौँ। काहीँ अशान्ति छैन, काहीँ झमेला छैन, काहीँ झगडा छैन। र भोलिको दिन पनि अब यो 23 तारिकसम्म पनि हामी काहीँ झैझगडा गर्दैनौँ। हेर्नुहोस्, हाँस्दै नाच्दै गाउँदै एउटा पहाडमा राम्रो गोरेटो हामीले कोरिसकेको छौँ। यस गोरेटोतर्फ हामी लाग्नुपर्छ। कसैले पनि झैझगडा गर्दैन। कसैले बिजेपी पार्टी गर्नु सजिलो पनि छ, साह्रो पनि छ। हेर्नुहोस्, सजिलो किन छ भने गाली गर्नु पर्दैन, झमेला गर्नु पर्दैन, झगडा गर्नु पर्दैन। घर